सीधे सीधे चक्के धन्यवाद धन्यवाद व्हाट्सअप गाइस मेरो चाहिँ आज दोस्रो दिन हो यहाँ हेटौडामा अङ्कल के छ सरप्राइज सरप्राइज मर्निङ राजा होइन अहिले चाहिँ हेटौडा भयो अङ्कलको घरमा हिजो आएको हो हेटौडा चाहिँ हिजो त्यस्तो धेरै खिच्न पाएन यहाँ अङ्कलको घरमा हो घर घरमा अब घर सबै जोडेर रहेछ यहाँ त्यही हो आजको प्लान चाहिँ हेटौडा घुम्ने होइन एक दिनभरि के हेर्न सकिन्छ सबै हेर्ने अहिले चाहिँ मनोकामना मन्दिरमा जान लाग्छौँ यहाँ माथि डाँडामा के गरिन्छ अङ्कल ल पूजा गरिन्छ अनि त्यहाँबाट गढीमै जाइ गइन्छ पृथ्वीनारायण शाह ससुराली त्यही हो सही हो सही अहिले चाहिँ हुन्छ नि मर्निङ टी इन्जोय गर्दैछौँ हामी चाहिँ अहिले यहाँ अङ्कलको मामा घरमा हो मामा यहाँ पूजा गर्दै हुनुभएको छ हामी लाग्छौँ है कता उता पन्काउनुतिर गढीमा जाने हो ल यहाँ मामा चाहिँ पूजा गर्दै हुनुभएको छ अब हामी चाहिँ निस्किन लाग्यो होइन यो चाहिँ अङ्कलको मामा घर हो यो चाहिँ घर हो कि दुइटै एकै ठाउँमा छ नजिक नजिक छिमेकीहरू मनगाउन जाने उहाँ चाहिँ अङ्कलको बुवा सो हामी चाहिँ अहिले हेटौडा बजार आइपुगेका छौँ होइन अङ्कल हजुर हो राजा बुद्ध चोक आइपुगेका छौँ है हामी काओस काओस एकदम नमस्ते बाजे नमस्ते बाबु नमस्ते हजुर यो हामी मनकामना जाने यो स्कुटी लिएर जाने बाटो कताबाट पर्छ सिधै सिधै चक्कै ल धन्यवाद धन्यवाद अब हामी चाहिँ बिस्तारै यहाँ डाँडामा उक्लिँदैछौँ यहाँबाट हेटौडाको हल्का भ्यू पनि देखिरहेछ यस्तो छ बाटो चाहिँ होइन हामी हिँड्नु पऱ्यो भने चाहिँ यसरी सिधै जङ्गलको बाटो हिँड्नु पर्थ्यो क्या बाबु ए सिधै मजा आउँछ हिँड्नु पनि हामी पहिला चाहिँ हिँडेर यो बाटो बनाएको थिएन हामी हिँडेरै आउँथ्यौँ कि पिकनिक स्पोट पनि हो होइन यो ठाउँ होइन मन्दिर पनि छ होइन ठाउँ ठाउँमा यस्तो पानीहरू होइन खान पाइन्छ यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेछ हेटौडा बजारको चिल रहेछ है ठाउँ ल मन्दिर पनि आइपुग्यो अब पूजा गर्ने सामान किनेर हामी छिर्छौँ यहाँ बाजेले चाहिँ अब यो पूजा गर्ने सामान हालिदिँदै गर्नुभएको छ ल अब पूजा गर्ने सामान पनि लियो अब हामी चाहिँ यहाँ मन्दिरमा उक्लिँदैछौँ ल हामीले दर्शन चाहिँ गर्यो अब यहाँ मन्दिरको ल यहाँ मन्दिरमा दर्शन पनि गर्यो अब चाहिँ निस्किन लाग्यो अब चाहिँ हामी पृथ्वीनारायण शाहको ससुराली जाँदैछौँ Thank you.
हामी चाहिँ अहिले चुच्चे खोलामा छौँ, यहाँ कुवा खाना चेस यहाँको एकदम फेमस हो क्या। कुवा नखाएको धेरै भयो क्या, यस्तो छ कुवा चाहिँ ताप्तादो। यहाँ चाहिँ तपाईँले कुवा बनाउँदैन भयो रहेछ। ल अब त्यहाँ हल्का नास्ता पनि गऱ्यो, अब यहाँबाट चाहिँ 15 मिनट जति लाग्छ अरे। फर्काउ अब फर्काउ, यहाँ नेपालमा चाहिँ डडेलो लाएर वेदर हल्का बिग्रेको थियो, अहिले चाहिँ अब बिस्तारै बिस्तारै खुल्दैछ। अब हामी लगभग आइपुगेका छौँ, यो यस्तो छ, क्लियर छैन त्यस्तो। ल अब यहाँ टिकट पनि काट्यो, 50 रुपियाँ लाग्दो रहेछ दुईजनाको, 25 एकजनाको। अब हामी छिर्छौँ होइन। हाम्रो नेपालमा यस्तै गढी जम्मा 2 सौ गढी मात्रै छ अरे। 2 सौ गढीमा चाहिँ मकानपुर गढी एकदम शक्तिशाली त्यही भन्ने भनिन्छ। अहिले बनाउँदैछ भूकम्पले भत्किएर, भित्र चाहिँ बनाउँदैछ अहिले। हाम्रो भित्र चाहिँ जान पाइन्न, जितेको भन्नाले कस्तो भने, लडाइँ गरेर नभ्याउने ससुराली बनाएर यहाँको राजा भन्ने चाहिँ इन्द्रकुमारी भन्छ पृथ्वीनारायणको जेठी श्रीमती। अनि त्यस भएर अनि यहाँ राजाको छोरी बेगर जितेको राज्य भने मकानपुर गढी भनेर भनिन्छ। काठमाडौँ जित्नुभन्दा अगाडि चाहिँ मकानपुर गढी जित्यो अरे। ढुङ्गाहरू सबै मजाले काटेको छ नि, यो पहिले पुरानो हजुर। अनि यो चाहिँ कस्तो भने, चुना सुर्की मात्रै प्रयोग गर्नु पाइन्छ, सिमन्टी फिटेकै छुन पाइँदैन यहाँ। पहिलाको अस्ति राख्नु पहिलोको जस्तै काठमाडौँ रानी पोखरी भन्नु भने हो त्यस्तै चाहिँ हुनुपर्छ हाम्रो यो। अब चाहिँ हामी यहाँ किल्लाभित्र छिर्दैछौँ, मकवानपुर गढी। त्यो बेला पृथ्वीनारायण बाटो हिँड्थ्यौँ, यो बाटो अहिले हामी हिँड्न पाइरहेको छौँ। हजुर नि, पछा पहिला पृथ्वीनारायण शाह हिँडेको बाटो हिँडेको रहेछौँ पहिला। यहाँ चाहिँ पहिलाको भुइँचालो आएर त्यो भत्केकोलाई बनाउँदै हुनुभयो रहेछ, सिमेन्ट युज गर्न पाउँदैन रहेछ, पहिला जेबाट बनेको त्यो मात्र त्यही सामान युज गरेर बनाउनु पर्छ अरे। यहाँ मकनपुरमा चाहिँ पहिला सेन डाइनेस्टी थियो होइन, पृथ्वीनारायण शाहले सबैलाई एक बनाउने भन्दा पहिला। त्यो साइडको ग्यापहरू चाहिँ सब तोप राख्ने ग्यापहरू हो क्या। अब चाहिँ हामी यो किल्लाको एक राउन्ड हानि रहेछौँ होइन, चट्टा लाएर। एकछिन अब यता गएर बस्छौँ, भ्यू नि देखाउँछु कस्तो छ होइन, यहाँबाट गाउँहरू देखेको छ। सो दिस इज द भ्यू। युङसँग बोल्दै हो अहिले,
यङ जर्मनी फर्केको अवस्था ब्रो व्हाट्सअप ल त्यहाँ एकछिन चिल गऱ्यो युङसँग नि बोल्यौ अब चाहिँ हामी जानला अब अङ्कलको घरमा जान्छौँ खाना खान्छौँ अनि त्यसपछि चाहिँ खोला जाने भन्नुभएको छ अङ्कलले ल हेटौडा बजार आइपुग्यो अब घरतिर जाँदैछौ तर त्योभन्दा पहिला चाहिँ एउटा साथी भेट्ने रे त्यसो त जे मिसाइ त्यहाँ घरमा चाहिँ खाना पाक्दै रहेछ त्यही भएर ओहो पुरै उस भएछ त्यहाँ घरमा चाहिँ खाना पाक्दै रहेछ त्यही भएर यहाँ अहिले चाहिँ अङ्कलको फुल हाउसमा आएको अङ्कलको साथीको मेरो साथी है डिगे हो ल अब खाना पनि खाइयो होइन अब चाहिँ खोलामा जान लाग्यो पानी राम्रो सफा अनि डुबाउनु ठाउँ छ भने चाहिँ खोलामा पौडी खेल्ने नि नत्र भए यत्तिकै चिर गर्ने ठाउँको नाम त्रिवेणी हो अनि त्यहाँनिर तिनवटा खोला मिसिएको छ कर्रा खोला कुखरेनी खोला राप्ती खोला त्यहाँ जाँदैछौँ स्कुटर चाहिँ यहाँ मन्दिर अगाडि पार्क गऱ्यो अब चाहिँ हिँड्दै जाने यस्तो घामले पुगिसक्यो यार ल अहिले चाहिँ हामी खोला तर्दैछौँ किनकि जहाँ पनि सुकेको छ यहाँ चाहिँ तिनवटा खोला मिक्स हुने ठाउँ हो क्या चिक्लो छ यार लेभल आएको छ गहिरो नि छ क्या त्यहाँ त यार हामी चाहिँ राप्ती खोलाको पानी जान्छ त्यही जाँदै हो हामी अहिले राप्तीमा आएछौँ ल हामीले त्यहाँ खोलामा एकछिन डुब्यो पनि पौडी भन्न पौडी त खेलिन किनकि त्यो करेन्ट एकदम स्ट्रङ थियो अहिले चाहिँ त्यही खोलानिरको मन्दिरमा यतिकै घुम्दै ल अब चाहिँ हामी घर फर्किँदैछौँ हिजो आएर अनि एकछिन रेस्ट गरेर आज के अरे मनकामना मन्दिर गढी अनि अहिले स्विमिङ गरेर अहिले चाहिँ अब कहाँ जाँदैछ अरे अङ्कल हामी प्रकाश भेनाको जक्सनमा हेलो म आउँछु चाँडै ल आजको भिडियो चाहिँ त्यति नै थियो होइन चट्ट हेटौडामा ट्राभल गरेको यहाँ चाहिँ अब सुकुटी होइन कालो धार्नी खाना आएको यहाँ अङ्कलको साथीहरूसँग मेरो प्रकाश साथी अनि विकास भइहाल्यो यहाँ अङ्कल साथीहरूलाई नि भेट्यो रमाइलो भयो खुसी लाग्यो भेटेर होइन ल अब त्यति नै थियो हस्त नमस्कार